म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, गृहमन्त्रीजी तपाईँ पोलिटिकल कमिसार, तपाईँको फिल्ड कमिसारको छ, तपाईँको आदेश फिल्ड कमिसारले मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन, हामीलाई गम्भीर शङ्का छ। त्यस कारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सिआइबीले उठाउँछ? उठायो? राजस्व अनुसन्धान विभागले उठाउँछ? भन्सार विभागले उठायो? अध्यागमन कहाँ छ? एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ? यी तमाम विषयको छानबिन नगरिकन यो कदम, यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन। त्यस कारणले आज प्रतिपक्षी बेन्चको एकमत धारणा छ, मैले अघि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक महत्त्वको प्रस्तावप्रति हाम्रो समर्थन छ। मान्य सत्ता पक्षका मान्यजीहरूले यो बोलिरहनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो चासो देखाउनु भएको छ भने सिङ्गो सदन एकमत छ। जाँदा जाँदै सभामुख महोदय, मेरो प्रस्ताव छ, यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ, कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले ह्विप नलगाऊ, म प्रस्ताव राख्छु, मान्य सभामुखजीले भोटिङ गराउनुहोस्। यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ। म चुनौतीका साथ भन्छु, प्रत्येक सांसद साथीहरूलाई, प्रत्येक मान्यजीहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ। नेकपा एमाले कुनै अर्चो थापेको छैन सभामुख महोदय, एमाले संसद चल्न दिएन, एमाले संसद चल्न दिएन, हामीले नदिएको हो, हामीले भन्यौँ संसद चलाउनुहोस्, हामी आफ्नो कुरा राख्छौँ, सरकारबाट सम्बोधन भए ठिक छ, ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ, संसदमा विरोध हुँदैन। के संसद मेडिटेसन गर्ने ठाउँ हो? जनताको आवाज बोल्ने ठाउँ होइन? अनि संसद चल्न दिएन एमाले, सत्ता पक्षले चलायो संसद, चलाउनु नि त संसद, हामीले नचलाउनु भनेका छौँ, हामीले आफ्नो ख्याल राख्छौँ भनेका छौँ, अनि यहाँ आफ्नो ख्याल राख्न नपाउने, संसद चल्न नदिने, अनि छानबिन समिति नबनाउने, अनि उच्च स्तरीय राजनीतिक नेतृत्व संलग्न छ त्यस विषयमा चुसम्म नबोल्ने, मलाई खुसी लागेको छ कि जाँदा जाँदै आज प्रधानमन्त्रीजीले तिन दलको बैठकमा यसमा गम्भीरताका साथ हामी लिन्छौँ भन्नुभएको छ। प्रधानमन्त्रीजीको त्यो भनाइप्रति म समर्थन गर्छु, हाम्रो पार्टी समर्थन गर्छ। मान्य सदस्य कथनीले हुँदैन, कथनी र करणीमा फरक छ। यदि तपाईँ संवेदनशील हुनुहुन्छ भने सम्मान्य प्रधानमन्त्रीजी, छानबिन आयोग सम्बन्धी ऐन छ 2026 त्यो छानबिन आयोग बनाउने ऐन 2026 अनुसार आयोग बनाऊ, जाँच बुझा आयोग बनाऊ, उच्च अदालतका न्यायाधीश बस्ने हो कि सर्वोच्च अदालतका न्यायाधीश बस्ने हो कि, यस विषयमा अनुसन्धान गर्न योग्य भएका मानिसहरूलाई राखेर निष्पक्ष छानबिन आयोग बनाऊ, नेकपा एमालेको यो भनाइ छ, हाम्रो यो भनाइ आज पनि कायम छ, र यो आजको संसदबाट यो समिति बन्ने क्रममा सभामुखजीले निर्देशन गर्नुहुन्छ, रुलिङ गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यदि यो भएन भने हाम्रो विरोध जारी छ सभामुख महोदय। हामी कस्तो राज्य प्रणालीको परिकल्पना गर्दछौँ? राजनीतिक दलहरूको बिचको सहमतिको बिचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन्, या हामीले अध्ययन गरेका, अनुसन्धान गरेका, अपराध अनुसन्धानको गहिराईमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने, सिआइबीलाई विश्वास गर्ने, हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन्छौँ? हामी कस्तो लोकतन्त्र बनाउन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बिचमा हाम्रो बिचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ, अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ टुलु टुलु हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन्? हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ? सम्माननीय सभामुख महोदय, फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छन्। सुन प्रकरणको सन्दर्भमा गहिराईमा छानबिन हुनुपर्छ, माननीय गृहमन्त्रीजीले यहाँ उभिएर जवाब दिनुपर्छ भनेर भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर बोल्नु पर्यो। भनियो संसद भनेको प्रतिपक्षको हो, निश्चय नै प्रतिपक्षको आवाजलाई सुन्नुपर्छ, प्रतिपक्षको आवाजलाई कदर गर्नुपर्छ, प्रतिपक्षले उठाएका प्रश्नहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोडबाट होस् हामी सत्तापक्ष बन्यौँ, त हामी सत्तापक्षका सांसदले बोल्ने थलो चाहिँ रत्न पार्क हो। त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु कि आज सदन खुलेको हो भने कति दिनको लागि खुलेको हो?
यसबारेमा कसलाई सोध्नुपर्ने हो? एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? 57-58 सालदेखि पटक पटक हेरिसक्यौँ। आदरणीय साथीहरू, संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ। विश्वासकै कारण विश्वास गरेका छौँ भने, बाध्यताको कारण होइन, विश्वासको कारण यो थलोमा छौँ भने, हामी हरेक प्रश्नको निदान बहस र संवादबाट गरौँ, विधि विधान संविधान नियमावलीको जगमा बसेर गरौँ, सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ। आजभन्दा 30 वर्ष 2 महिना 23 दिन अगाडि यो देशमा एउटा गम्भीर दुर्घटना भयो। आज यहाँ कोही उभिएर बोलिरहेको छैन। 30 वर्ष 2 महिना 23 दिन अगाडि गम्भीर दुर्घटना भयो। यो देशको एउटा सुप्रसिद्ध राजनीतिज्ञ, जसलाई म श्रद्धापूर्वक नाम लिन्छु, मदन भण्डारीको निधन भयो। बाहिर बोल्दै गर्दाखेरि मित्रहरूले उठाइरहनुहुन्छ, उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउँ। 2075 साल गुज्रेको 5 वर्ष भयो। आजको प्रतिपक्षी नेता त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ गइसकेपछि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको रूपमा आउनुभयो। आज फेरि गठबन्धन दलबाट कमरेड पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन, यसमा बनाऊ। तर अनुसन्धान गर्ने निकायले विषय प्रवेश गर्दा गर्दै, विषय प्रवेश गरेर अधुरो भएका कैयौँ विषयहरू, लामो हुन्छ म समय लिन चाहन्न, थुप्रै विषय छन् जसमा नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले या सरकारले दक्षता पुष्टि गर्न सकेन। यस्ता फाइलहरू चाहिँ खोल्ने विषयमा हामीलाई ध्यान छैन। जुन विषयमा अनुसन्धान सुरु भएको छ, जुन विषयको तहकिकात हुँदैछ, हामीले संयम गरौँ, हामीले धैर्यता गरौँ, हामी समाधानमा पुगौँ, अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ। को सरकारमा छौँ, को प्रतिपक्ष छौँ, त्यो बिर्सेर जाउँ। आज मुलुकमा त्यो गहिरो अनुसन्धान जनतालाई चाहिएको छ। जनतालाई सदन अवरुद्ध भएको, बन्द भएको होइन, खुला भएको, त्यहाँ बहस भएको, चिन्तन भएको, आस्थाको थलोको रूपमा विकसित भएको, अनि राज्यका निकायहरूले गहिराईमा गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक रहेको चित्र चाहिएको छ। कैयौँ कुराहरूलाई सक्रियतापूर्वक अगाडि बढाएर छानबिनको प्रक्रियामा राज्यले निष्कर्षतिर पुर्याउँदै गएको कुरालाई हामी नेपाल सरकार, त्यसमध्ये पनि गृह प्रशासन, गृहमन्त्री र अरूलाई हामी सम्मान गर्न सक्दैनौँ। सभामुख, सम्माननीय सभामुख महोदयज्यू, त्यसै गरिकन हामीले यो सुन, 33 किलो सुनको प्रसङ्ग यहाँ माननीयज्यूहरूले कुरा उठाउनु भएको छ। योभन्दा पहिला पनि त सरकार थियो, सम्माननीय सभामुख महोदय, योभन्दा पहिला पनि त गृहमन्त्री हुनुहुन्थ्यो, तर सुन आउने जानी त भएकै रहेछ, सुनको व्यापार त त्यहाँ भएकै रहेछ। तर यही सरकारले खोजेर, यही सरकारले सार्वजनिक गरेर यो प्रकरण रोक्नुपर्छ भनेर आएको कुरालाई माननीय प्रतिपक्षजी, माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई स्वागत गर्नको निम्ति, यो प्रकरणलाई सहयोग गर्नको निम्ति तपाईँहरूलाई केले छेक्यो, केले छेक्यो? राम्रा कामलाई त राम्रो भन्न सक्नु पर्यो नि। योभन्दा पहिला खोजिएको भए पनि त हुन्थ्यो। आउँदैछ, त्यो धेरै विषयहरू आउला, तर सरकार त धेरै पहिले थिए, गृह प्रशासन, राज्यका अरू निकायहरू अगाडि बढिराखेका थिए, तर योभन्दा पहिला त बढाएको थिएन नि। त्यस कारणले म के भन्न चाहन्छु भने, संविधान बनाउँदाखेरि सम्माननीय सभामुख महोदय, सिआइबी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, यस प्रकारका निकायहरू राख्नु हुँदैन भनेर त्यति बेला कुनै राजनीतिक दल विशेष वा कसैको विमति थियो र सम्माननीय सभामुख महोदय, यी कुनै चाहिँ पार्टी विशेषका संस्था हुन् वा संविधानमा व्यवस्था भएका, यी चाहिँ यस प्रकारका घटनाहरूको छानबिन गर्नको निम्ति संवैधानिक हिसाबले नै हामी सबैले निर्णय गरेर अगाडि बढाइएका राज्यका निकायहरू होइन नि त सम्माननीय सभामुख महोदय। अनि यी निकायहरूले अगाडि काम गर्दै गर्दा यिनीहरूको निष्कर्षमा नपुगिकन अर्को चाहिँ छानबिन गर्ने समिति बनाउँदाखेरि गरिराखेको छानबिनमाथि प्रश्न उठ्दैन र सम्माननीय सभामुख महोदय? एकजना सर्जन डक्टरले थिएटरभित्र गएर बिरामीको अपरेसन गरिराखेको बेलामा अर्को डक्टरले ढोका फुटेर गयो भने बिरामीको हालत के होला सम्माननीय सभामुख महोदय? अहिले सम्बन्धित निकायले दृढतापूर्वक अगाडि बढाइराखेको छानबिन गरिराखेको छ,
हामी सिद्धान्त त संसदीय छानबिन समितिको विरोधी होइनौँ, तर छानबिन त भइरहेको छ नि, त्यसको निष्कर्ष आउन्जेलसम्मको निम्ति धैर्यतापूर्वक बसेर गृह प्रशासन र यस प्रकारका अन्य राज्यका निकायले गरिराखेको कामलाई सहयोग गर्नको निम्ति प्रतिपक्षका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।